This program is brought to you by विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक, हिरो सुपर स्प्लेन्डर, नेपालको अति लोकप्रिय मोटरसाइकल, नेपाल फाइनान्स लिमिटेड, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग संवाद गर्दैछौँ। पौडेलज्यू स्वागत छ यहाँलाई। धन्यवाद। सामान्यतः यो संविधानको व्याख्या गरेर यसका कुन धारामा के छ भन्ने प्रावधानको व्याख्याको निरूपण सर्वोच्च अदालतले गर्ला, तर त्योभन्दा पनि अगाडि त्यसको धैर्यता नराखेर यो असंवैधानिक हो भनेर नेपालको सबभन्दा पुरानो लोकतान्त्रिक दल चुनाव सर्वथा रूपमा लोकतन्त्रको परीक्षण गर्ने, आवधिक मात्रै हैन बीचमा आउने निर्वाचन पनि आफूलाई परिष्कृत गर्ने, परीक्षित गर्ने, जनतासँग पुग्ने ठाउँबाट तर्सिएको भन्ने आरोप लगाएछन् नि। त्यो होइन, हामी तीनटा कुरा म भन्छु। एउटा कुरो त हामी भुक्तभोगी हौँ। यो देशमा लोकतन्त्रको चाहिँ पुनरागमनपछि पटक पटक चाहिँ जो संसद विघटन हुँदै गएका छन्, ती सबै चाहिँ कदमले चाहिँ नि लोकतन्त्रलाई क्षति र घायल बनाएका छन्, राष्ट्रलाई नै चाहिँ एकदम चाहिँ नोक्सान पुर्याएका छन् र यसले अहित मात्र गरेको छ। एउटा कुरो हाम्रो त्यो कटु अनुभव छ र त्यही कटु अनुभवको सिलसिलामा पृष्ठभूमिमा यो संविधानको निर्माण हामीले नै गरे हो। हामीले कुन मनसायबाट संविधान बनाएका छौँ र संविधानमा यस्तो व्यवस्था के गरेका छौँ भन्ने कुरा त्यो हामीलाई नै थाहा छ। त्यसो भएर हामीले आफूले थाहा पाएको कुरा कि यो संविधानले प्रतिनिधि सभा विघटन गर्ने कुनै ठाउँ राखेको छैन। यो संविधानले प्रतिनिधि सभालाई त्यस बेलामा मात्रै विघटन गर्न दिन्छ, अनुमति दिन्छ जुन बेलामा प्रतिनिधि सभाले सरकारै दिन सक्दैन। सरकार नै गठन हुन नसकेको अवस्थामा सरकार दिन नसक्ने प्रतिनिधि सभाको के औचित्य रह्यो र जनताले फेरि अर्कोचोटि जनादेश दिउन् भनेर चाहिँ नि यो धारा 76लाई व्यवस्था गरिएको हो र पहिलेका चाहिँ संविधानका संसद विघटन गर्ने कुनै पनि धारा यो संविधानमा राखिएको छैन। त्यो कुरा हामीलाई राम्रोसँग थाहा भएको हुनाले हामीले यो असंवैधानिक हो भनेर हामीले सिधै भनेको, त्यो आधिकारिक रूपमा भनेको होइन। त्यो ठिक छ, तपाईँले भने जस्तो 2047 सालको संविधानमा टेकेर त्यति बेलाको धारा 53मा भएको संसद विघटन भन्ने प्रावधान अनुसार 51 सालमा गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, 52 सालमा मनमोहन अधिकारीले गर्नुभयो, 54 सालमा सूर्यबहादुर थापाले गर्ने प्रयत्न गर्नुभयो, 59 सालमा शेरबहादुर देउवाले गर्नुभयो। कुनै उल्टिए, कुनै उल्टिएनन्, कुनै सदर भयो, कुनै बदर भयो। त्यो त्यति बेलाको कुरा भयो। तपाईले भने जस्तो यसको निरूपण बीचबीचमा प्रधानमन्त्रीको विशेषाधिकारका रूपमा यो संसद विघटन गर्ने प्रचलनले स्थायी र स्थायित्वलाई प्राधान्यता दिएन, त्यसलाई प्रत्याभूत गरेन भनेर भनियो। तर सर्वोच्च भन्दा पनि हतारो गरेर होइन, त्यहाँ सर्वोच्चलाई पर्खिराख्ने पोलिटिकल पार्टीको धर्म होइन, त्यसमा पनि नेपाली काङ्ग्रेसको धर्म होइन। नेपाली काङ्ग्रेस भने त लोकतन्त्रको लागि लडेर आएको 70 वर्षदेखि लडेको पार्टी। यो मुलुकमा लोकतन्त्रको बीजारोपण गर्नेदेखि लिएर यसलाई हुर्काउने, बढाउने, बचाउने, संरक्षण गर्ने सारा जिम्मेवारी काँधमा बोकेर चाहिने अग्रसर भएको, अनेक दुःख खपेर राणाको पञ्चायतको सबै आयातना र फजिती भोगेर आएको पार्टी हो। त्यसकारण चाहिँ यसले आफ्नो कर्तव्यलाई सम्झेको छ, आफ्नो दायित्वलाई सम्झेको छ, आफ्नो उत्तरदायित्वलाई बुझेको छ र त्यसकारण चाहिँ यो के हो मर्म राम्रोसँग बुझेको छ। र तपाईँले जो भन्नुभयो नि चाहिँ फलनाले गर्यो, ढिस्कानाले यो गिरिजाबाबुदेखि लिएर चाहिँ शेरबहादुरसम्मका विघटन, कुनै पनि तपाईँ भन्नुहोस् त प्रत्येक विघटनले विग्रह ल्याएका छन् नेपालमा। गिरिजाबाबुको चाहिँ विघटनले चाहिँ माओवादी जन्मनी पृष्ठभूमि बनाएर देशलाई 10 वर्षको हिंसामा पुर्यायो। शेरबहादुरजीको विघटनले चाहिँ राजालाई चाहिँ तानाशाह बनायो, प्रधानमन्त्री बन्नलाई राजा आए। त्यसकारण चाहिँ अब यो कुनै पनि यो चाहिँ देशको लागि अभाव सिद्ध एउटा कुरा। अर्को कुरा हामीले चाहिँ त्यो बेलामा चाहिँ कम्प्रोमाइज गरे हो। के कम्प्रोमाइज गरे भने हामी संसदीय प्रणालीबाट मात्रै जनताको वास्तविक लोकतन्त्र परिरक्षित हुन्छ। सबै जात जाति वर्ग क्षेत्रका जति पनि जनता छन् समावेशी, जुन चाहिँ हामीले संसद बनाएका छौँ प्रतिनिधि सभा समावेशी, सबै जातको, दलितको, महिलाको, मुस्लिमको, के अरे मधेसीको चाहिँ अल्पसङ्ख्यक सबैको प्रतिनिधित्व भएको थलो छ। त्यसको चाहिँ त्यसको नियन्त्रण कार्यकारीमाथि हुनुपर्छ।
त्यसकारण पनि संसदीय प्रणाली चाहिन्छ भनेर हामीले जोड दिएको। प्रचण्डजीहरूले राष्ट्रपतीय शासन चाहियो, यहाँ अस्थिरता भयो देशमा, यो संसदीय प्रणालीलाई अस्थिरता ल्यायो भन्नुभयो। त्यसपछि चाहिँ नि माधवजीहरूले चाहिँ नि होइन चाहिँ नि के अरे यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो, नत्र भने यो संसद त प्रधानमन्त्रीले फालिदिइराख्ने अस्थिर भयो भनेर उहाँहरूले भन्नुभयो। त्यसो भएदेखि हामीले भन्यौँ होइन, संसद राखौँ, बरु प्रधानमन्त्रीलाई जथाभावी निकाल्न नपाउने पनि प्रबन्ध राखौँ र प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नपाउने प्रबन्ध पनि गरौँ। त्यसो भएपछि स्थायित्व कायम हुन्छ अनि जनप्रतिनिधित्व पनि सही हुन्छ। जनप्रतिनिधित्व पनि होस्, स्थायित्व पनि होस् भनेर हामीले चाहिँ नि यो कम्प्रोमाइज गरेर यो संविधान बनाएको। त्यसकारण हामीले यो मर्म बुझ्या हुनाले एउटा कुरो तपाईँलाई म भन्छु, संविधानको व्याख्या गर्दा तीनटा कुरालाई विचार गरिन्छ संसारको प्र्याक्टिस। एउटा कुरो के हो, लेटर, संविधानको अक्षर, अनि त्यसपछि भावना, त्यसपछि विधिदाताको मनसाय। तीनटै कुरा यो संविधानमा संसद विघटन गर्ने पर्मिसन छैन। यो बहुमतको प्रधानमन्त्री भइसकेर 2 वर्ष चलाइसकेका मान्छेलाई अहिले आएर संसद विघटन गर्ने कुनै ठाउँ छैन। यो छ कि छैन निरूपण सर्वोच्च अदालतले गर्ला। तर प्रश्न केमा उठ्यो भने तपाईँले भने जस्तो यो अडान नेपाली कङ्ग्रेसको समष्टिगत रूपमा एक स्वर भएर भएको भए त्यसको एउटा अर्थ हुन्थ्यो। एक स्वरै हो। यसको पहिरो त नेकपा फुटको पहिरो तपाईँहरूतिर पनि नेपाली काङ्ग्रेसको होइन। सुन्नुहोस् है, यहाँ बिचबिचमा जति फाटफुट कुरा आए पनि यो शेरबहादुर देउबाजी अहिलेको पार्टी सभापति, उहाँले भनेको कुरा बिचबिचमा होइन, म त उहाँले पनि केही भन्नुभएको छैन। म तपाईँलाई भन्छु, पहिलोचोटि शेरबहादुरजीकै नेतृत्वमा पदाधिकारी र पूर्व पदाधिकारी बसेर यो असंवैधानिक हो, यो अलोकतान्त्रिक हो, यो निरङ्कुशतातिर जान थाल्यो, यसको विरोध गर्नुपर्छ भनेर पदाधिकारी बैठकले निर्णय गर्यो। मार्गदर्शन त्यहीबाट भएको छ। त्यसैलाई चाहिँ उ गरेर चाहिँ कार्य समितिमा पनि एक स्वरले हामीले चाहिँ नि यसको विरोधमा 165 क्षेत्रमा नै हामीले विरोधमा जाने भनेर निर्णय भएको छ। यो पनि सर्वसम्मत निर्णय हो। नेपाली काङ्ग्रेसको यो कदमको, यो प्रतिनिधि सभा विघटन गर्ने, यो चाहिँ नि प्रधानमन्त्रीको कदमको विरोध गर्ने कुरामा नेपाली काङ्ग्रेस एकमत छ। हामी एकमत भएर हामीले विरोध गरेका छौँ। यो विरोध गर्ने के को लागि, विरोध गरेर के पाउने भन्ने कुरा आइहाल्छ नि। भनेपछि यो होइन विधान सम्मत, यो असंवैधानिक हो भनेर चाहिँ जब हामी भन्छौँ भने असंवैधानिकलाई यो गल्तीलाई के गर्नु पर्यो, सच्याउनु पर्यो। असंवैधानिकलाई संवैधानिक बनाउनु पर्यो। संवैधानिक बनाउनलाई के गर्ने भन्दाखेरिमा प्रधानमन्त्रीले सिफारिस गरे, राष्ट्रपतिले चाहिँ नि मान्यता दिनुभयो। दिन नहुने थियो, मैले त त्यही बेला भनेको थिएँ। अब त्यो भइसकेपछि अब बाँकी रह्यो सर्वोच्च अदालत। अब सर्वोच्च अदालतले यसलाई संवैधानिक बनाइदिउन्। सर्वोच्च अदालतले यो गल्तीलाई यसलाई चाहिँ करेक्सन होइन, यो करेक्सन चाहिँ यसलाई चाहिँ सच्याउने काम चाहिँ नि अब सम्मानित सर्वोच्च अदालतका हाम्रा न्यायमूर्तिहरूले गर्नेछन् भन्ने अपेक्षा सारा देशले गरेको छ, काङ्ग्रेसले पनि गरेको छ, हामी सबैले गरेका छौँ। यो नहुँदाखेरिमा धेरै ठुलो अनर्थ हुन्छ। यदि गरेन भने प्रारम्भिक सङ्केत चोलेन्द्र शमशेर राणाले रिड परे पछाडिको प्रारम्भिक सुनवाईका क्रममा संवैधानिक इजलासमा जाने क्रममा उहाँले त सङ्केत यसलाई संसद विघटनलाई सदर गर्ने सङ्केत देखिन्छ। त्यस्तो गर्नुहुन्न। यो गर्नुहुन्न भनेर न्यायपालिकालाई न्याय निरूपणमा प्रभावित म यति मात्र प्रभावित हो। वकालत गर्न पाइन्छ वकिलले होइन, हामी पनि वकिल हो। झ्याल बाहिर बसेर न्यायमूर्तिहरूलाई प्रभावित तुल्याइयो भने स्वतन्त्र न्यायपालिका त्यस्तो हुँदैन। प्रभावित भने हामीले जबरजस्ती गरेका छैनौँ, ढुङ्गा हान्न यो गर्नुपर्छ, यो हुनुपर्छ, करेक्सन हुनुपर्छ भने आग्रहपूर्ण टिप्पणी नै भयो। हामीले ढुङ्गा हान्न गएका छैनौँ, हामीले कुनै जबरजस्ती गर्न घाँटी समात्न गएका छैनौँ। हामीले तल बसेर फ्लोरमा बसेर हामीले हाम्रो कुरा भन्न पाउनुपर्छ। हामीले हाम्रो विचार, हाम्रो मेसेज चाहिँ संसदमा पनि के अरे अदालत, सर्वोच्च अदालतसम्म पनि पुगोस्, हाम्रो सन्देश पुगोस् भनेर हामीले पुर्याउने हाम्रो प्रयत्न हुन्छ। यो बट नेचुरल भन्छ नि, यो प्राकृतिक कुरा हो हगि। तपाईँलाई म त्यसो भएर के भन्छु भने यो सामान्य विघटन मात्र होइन, यो प्रतिनिधि सभा गयो अर्को आइहाल्छ नि, यति सरल कुरा होइन। यो नेपालमा धेरै ठुला खेलहरू भइरहेका छन्। यो प्रतिनिधि सभा विघटनमा
प्रधानमन्त्रीको तागतले मात्रै पनि भएको छैन भन्ने मेरो एनालिसिस हो होइन। त्यो कुरा हाम्रा चाहिँ न्यायमूर्तिहरूले पनि बुझ्नुहुनेछ। यसको दूरगामी यो पराकम्प कहाँ कहाँ पुग्छ होइन। त्यस्तो स्थितितिर गएर देश एउटा चाहिँ भुङ्ग्रालोमा देश एउटा चाहिँ अत्यन्त ठुलो चाहिँ विग्रहमा नफसोस्, त्यसकारण समयमै हामीले सचेत गराउने एउटा पोलिटिकल जिन्दगीभर यति लामो सङ्घर्ष गरेको मान्छेको अनुभवले आज भनिरहेको छ, हेर देशलाई चाहिँ विग्रहतिर नलैजाऊ। यो संविधान गयो, यो चाहिँ प्रतिनिधि सभा गएर फेरि प्रतिनिधि सभा रहेन भने यो चुनाव गराउने सम्भावना पनि देखिँदैन, त्यति सहज देखिन्न। त्यसकारण चाहिँ त्यो लामो चाहिँ लक्ष्य लिएर यहाँ कसैले किन गराइयो, त्यो अवस्थामा चाहिँ देश एउटा ठुलो विग्रहमा फस्छ। त्यसकारण चाहिँ अहिले नै समय छँदैमा यसलाई बचाउँ। यो सर्वोच्च अदालतको पुल्टामा परिसकेको कुरालाई उसले निरूपण जे गर्छ तपाईँलाई स्वीकार्य भए पनि नभए पनि त्यो लामो अनुभव छ, त्यसको निर्णयलाई सदर गरेर स्वीकारेर अगाडि बढ्ने होला। अघि तपाईँले पार्टीमा एकमत छ भन्नुभयो नि, एउटा अमुक दिनमा प्रदर्शन गर्ने कुरा पनि भयो होला, तर सर्वोच्चको निर्णयलाई त कुरौँ कम्तीमा, त्यस पछाडि जाउँला, निर्वाचनबाट डराएको भागेको अर्थ लाग्दैन र भनेर भन्नुभएको छ मुख रूपमा शेरबहादुरजीले। होइन अब यो उहाँ पक्षधर नेताहरूले सर्वोच्चलाई कुरौँ भन्ने कुरा कतै कतै आएका होलान्, त्यस्तो आउँछ, स्वाभाविकै हो। सर्वोच्चलाई चाहिँ एउटै कुरा के हो भने एउटा डेमोक्रेटिक पार्टी, डेमोक्रेटिक नर्म्सहरूलाई चाहिँ मानेर आएको पार्टी होइन, यसले सर्वोच्चलाई कुरो भन्नु अस्वाभाविक पनि देखिन्न होइन। सर्वोच्चको रिजल्ट नतिजा आयो भनेदेखि त चुनावै भयो भने चुनावबाट भाग्नु हुँदैन भन्ने कुरा पनि अस्वाभाविक छैन होइन। यो पनि स्वाभाविक कुरा हो। चुनाव नै हुने भयो भने चुनाव फेस गर्ने काङ्ग्रेसको लागि चाहिने त्यो आफ्नो कर्तव्य पनि हो, त्यो आफ्नो जिम्मेवारी पनि हो, यसलाई अपर्च्युनिटी पनि हो। हामी त्यसलाई अपर्च्युनिटीको रूपमा पनि लिन्छौँ, किनभने हामी अल्पमतमा छौँ। हामी अघिल्लो चुनावमा नराम्रोसँग हारेका छौँ, यो चुनावमा त हाम्रो राम्रो प्रगति हुन्छ भन्ने हामीले आशा गर्नु कुनै अस्वाभाविक कुरा होइन, अन्यथा होइन। यो सबै कुराहरू छ। तर यति हुँदै पनि अहिले जुन किसिमको वातावरण यहाँ सिर्जना हुन खोजिएको छ, योसित सबैले त बुझ्दैनन् नि, कसैले बुझ्छन्। त्यसो भएर चाहिँ नि यो चाहिँ जुन किसिमबाट यो एकाएक प्रधानमन्त्रीले आफ्नो पार्टीसँग कम्प्रोमाइज गर्न सक्नुहुन्थ्यो नि। कुनै ठुलो कुरा थियो यहाँ? प्रधानमन्त्रीजीले ल ठिक छ भाइ साथीहरू, कमरेडहरू, प्रिय कमरेडहरू, ल भइगयो म प्रधानमन्त्री मात्रै हुन्छु, ल अध्यक्ष कसले चलाउने चलाउँ, त्यति त भन्न सक्नुहुन्थ्यो नि। अथवा प्रिय कमरेडहरू म पार्टी चलाउँछु, सरकार कसैले चलाइदिनुहोस् होइन, त्यो त गर्न सक्नुहुन्थ्यो नि। अथवा होइन यति चाहिँ कुरा 26 कति गतेको यस्तो सम्झौतामा म अनेस्टली चाहिँ म लाग्छु, म चाहिँ अब चाहिँ म साथीहरूलाई पनि त कसैलाई निषेध गर्दिनँ, म विश्वास गर्नुहोस् म तपाईँहरूलाई भन्न सक्नुहुन्थ्यो नि। यत्रो चाहिँ जनताले आशा गरेको, कम्युनिस्ट पार्टीमाथि यत्रो अपेक्षा गरेको, 2/3 जनमत चाहिँ 2/3 मत दिएर उहाँहरूलाई पठाएको त्यत्रो संसदलाई, यत्रो चाहिँ आफ्नो सम्पत्तिलाई त्यसरी जानी लहर चाहिँ जसले नदीमा बगाउन खोज्छ, त्यो कसरी गर्यो? त्यसको पछाडि के नियतले गर्यो? यो सामान्य नियत हो, सामान्य आवेग हो, सामान्य आपसी चाहिँ द्वन्द्व र अहङ्कारको मात्रै, इगोको मात्रै प्रश्न हो? यसको पछाडि क्यालकुलेटिभ छ। प्रकारान्तरले यो भू राजनीतिको कतिपयले दक्षिणको उत्तरको पश्चिमको कुरा गर्छन्, कतिपयले यो परिवर्तनका भनिएका मुद्दा चाहिँ बोकाको मुखमा कुविन्डो भयो, यही मार्फत चाहिँ त्यसलाई विसर्जन गर्ने भन्ने पनि भन्छन्। कुन यो अब म अहिले ज्योतिषी पनि होइन, म त्यति तपाईँले यो यसै गरेका हुन् भनेपछि त त्यसको कारण पनि त भन्नु म यसलाई अहिले यो खुल्दै जाला, यी पर्दाहरू खुल्दै जानेछन्। कतिपय कुरा अहिले मैले भनेर नि तपाईँ नपत्याउन सक्नुहुन्छ। नपत्याए पनि अभिलेख त हुन्छ। रामचन्द्र पौडेलले यो मितिमा संसद विघटन भएको एक हप्तामा यसो भनेको थियो, यो दूरदर्शी नेता रहेछ भन्दैनन्। मैले तपाईँलाई यो अभिलेखै हुन्छ भनेर नै एउटा साङ्केतिक रूपमा मात्रै अहिले म अझै मुखर होस्, अझै मूर्त होस्, अहिले मैले यति नै भन्छु। यहाँ चाहिने तपाईँहरू यहाँ अहिले भर्खरै दिनदिनै समाचार आइरहेका छन्, सबै ओहिरो किन लागिरहेको छ, यहाँ के हुन खोजिरहेको छ, कति चाहिँ यो भू राजनीतिक चाहिने खेलको चक्करमा कसरी नेपाललाई फसाउन खोजिएको छ, म त्यसबाट नेपाललाई बचाउन चाहन्छु। त्यसकारण चाहिँ हाम्रो पार्टी चाहिँ नेपाली काङ्ग्रेसको धर्म हो, यसले बचाउन चाहन्छ। यसले चाहिँ लोकतन्त्रको रक्षा, लोकतन्त्र नै यो अहिलेको संविधान नै यो देशमा सन्तुलन कायम गर्ने सन्तुलनकारी चाहिँ एउटा ठुलो दस्तावेज र यो शक्ति हो।
किनभनेदेखि यसले दलितलाई, जनजातिलाई, महिलालाई, मधेसीलाई, अल्पसङ्ख्यकलाई, हिमाली, पहाडी, तराई, मधेस सबैलाई चाहिँ नि समेटेर लैजाने चाहिँ नि यो सबै विचारधारालाई पनि सबैलाई समेटेर कम्युनिस्टलाई, काङ्ग्रेसलाई सम्हालेर लैजाने एउटा चाहिँ सन्तुलनको संविधान आएको छ। यो संविधानलाई फालिदिएपछि यहाँ आफ्ना आफ्ना खेल खेल्न पाइन्छ भन्ने कति खेल होलान्, तर त्यो चाहिँ नि यसलाई हेर्दै जाउँ। तपाईँले सङ्केत यस्तो गर्दै हुनुहुन्छ कि मैले धेरै विस्तृतमा जान चाहिनँ, तपाईँले पनि चाहनु भएन। प्रकारान्तरले यो संविधानलाई फाल्ने प्रस्थान बिन्दुका रूपमा प्रधानमन्त्रीको यो कदम हो। संविधान फाल्ने मात्रै होइन, त्यसभन्दा अझ त्यही त अगाडि प्रस्थान बिन्दु चाहिँ त्यो हो। नेपाललाई अनिश्चयको भुमरीमा धकेल्ने यो चाहिँ नि काम भयो। त्यसबाट देशलाई अनिश्चयको भुमरीमा धकेल्न हुँदैन र चाहिँ नि नेपाललाई चाहिँ एउटा चाहिँ नि अब स्थिरता चाहिएको छ। 70 वर्ष लडेर एउटा व्यवस्थाको टुङ्गो, एउटा संविधानको टुङ्गो लाग्यो। यसलाई अब प्रयोगको थलो नेपाललाई बनाउन हुँदैन। नेपाल बारम्बार प्रयोगको थलो बन्यो भने नेपालले थाम्न सक्दैन। त्यसकारण चाहिँ नि नेपालमाथि निर्मम नबनाऊ, कोही पनि नेपाल राष्ट्रमाथि, यो चाहिँ दुखी नेपाली जनतामाथि निर्मम नबनाऊ भनेर म अपिल गर्न चाहन्छु। यो एकदमै बृहत दूरगामी महत्त्व राख्ने आज अभिलेखित भएको कुरा, यसको पनि एउटा अर्थ हुन्छ। तत्क्षणकै कुरा गरौँ, संसद विघटन गर्नुभयो उहाँले, तर संवैधानिक अङ्गहरूमा नेपाली कङ्ग्रेसका पक्षका पोल्टाका पात्रहरू सहित राखेर 45 जना पदाधिकारीहरू नियुक्त गर्नुभयो। प्रधानमन्त्रीले संसद विघटन गर्ने कदम चाहिँ असंवैधानिक, अनि फेरि समानान्तर रूपमा संवैधानिक अङ्गमा आफ्ना सहितका मान्छे सिफारिस गरेको चाहिँ सदर गर्ने। प्रधानमन्त्रीले लगातार 3टा असंवैधानिक काम गरिरहनु भएको छ। यो त्यसकारण पनि मलाई बढी चिन्ता हुन थाल्यो। प्रधानमन्त्रीले प्रधानमन्त्रीले असंवैधानिक काम एकपछि अर्को गर्दै लगातार गर्नुभएको छ। अहिले भर्खरै 3टा काम गर्नुभयो। एउटा चाहिँ अध्यादेश ल्याउनुभयो, संविधानको मर्म विपरीत छ। यो प्रतिनिधि, यो चाहिँ संवैधानिक परिषद भनेको होइन, यो चाहिँ कार्यकारी भन्दा माथि हो। कार्यकारीलाई ब्यालेन्स गर्ने हो। यसले कार्यकारिणीको खटनमा चल्ने होइन, त्यो कार्यकारिणीका अनुकूलका मान्छे राखेर आयोगहरूमा होइन, कार्यकारिणीलाई निरङ्कुश हुन दिने चाहिने होइन। त्यो त्यसलाई कार्यकारीलाई निरङ्कुश हुनबाट, म भन्छु कार्यकारीलाई निरङ्कुश हुनबाट रोक्नको लागि संवैधानिक परिषदको कल्पना संविधानले गरेको छ। त्यसमाथि प्रहार गर्नुभयो प्रधानमन्त्रीले र अध्यादेश ल्याएर, अनि लुकी छिपी आफ्ना चाहिने मान्छे भर्ना, अनुकूलका मान्छे भर्ना गर्नुभयो। लुकी छिपी किनभने प्रष्टै छ। लुकी छिपी किनभने त्यहाँ चाहिँ नि विपक्षी दलको नेता जाँदैन होइन। अब त्यहाँ चाहिँ नि यो चाहिँ नि हामीले त केही निर्णय गरेका छैनौँ भनेर बाहिर निस्केर चाहिँ नि त्यहाँका चाहिँ सदस्य बाँकी भन्नुहुन्छ प्रधान न्यायाधीशहरू होइन। त्यसपछि लिस्ट चाहिँ यति लामो फेरि निस्कन्छ अर्को दिन होइन। र यो लुकी छिपी चाहिँ यसरी चाहिँ जो गरिएको छ, संविधानमाथि घात पछाडिबाट छुरी हान्ने काम, यो कुरा मलाई हाम्रो पार्टीलाई हामीलाई स्वीकार्य छैन। यो कुरामा हामी चाहिँ त्यहाँ केन्द्रीय समितिमा पनि हामीले कुरा राख्यौँ। जो मान्छे हाम्रा नाममा कोही मनोनित भएका भए पनि ती हाम्रा होइनन् होइन। कहाँ त्यसो भनेर पाइन्छ र? तपाईँको नाम दिनु शेरबहादुरजी भनेर भन्नुभयो, शेरबहादुरजीले तपाईँसँग पनि माग्नुभयो कि भएन? केही माग्नु भएको छैन, केही कुरा भएको छैन। हामीसँग संवैधानिक के अरे निकायहरूमा को मान्छे राख्ने, कसरी राख्ने कुनै सल्लाह भएको छैन। तपाईसँग छैन होला, पार्टीभित्रै भएको छैन, पार्टीभित्र भएको छैन। उहाँको उपसभापतिसँग भएको छैन, म अहिल्यै भन्छु होइन। उहाँको महामन्त्रीसँग भएको छैन होइन। उहाँको सहमहामन्त्रीसँग पनि भएको छैन। उहाँका पदाधिकारी कोषाध्यक्षसँग पनि भएको छैन। र अनि त्यहाँका सिनियर नेताहरू र पूर्व पदाधिकारीसँग भएको छैन होइन। अलिअलि चरित्र त तपाईँहरूको सभापतिको केपी ओलीसँग पनि मिल्छ नि, धेरै सल्लाह गर्नु पर्दैन नि त, आफूलाई लागेपछि गरिदिने हो। डेमोक्रेसी भने त्यो होइन। डेमोक्रेसी भनेको त अलिकति पारदर्शी हो,
अलिकति संस्थागत हो होइन। डेमोक्रेसी भनेको संस्थागत कुरा हो, डेमोक्रेसी भनेको अलिकति लोकतान्त्रिक कुरा हो होइन। त्यसो भएको हुनाले डेमोक्रेसीमा समझदारी, सहमति, सरसल्लाह, छलफल हो भने बढी छलफल हुन्छ भनेर कम्युनिस्टले भन्थे कि डेमोक्रेसीलाई होइन। यो बढी छलफलको कुरा होइन, फटाफटी काम गर्ने। अस्ति प्रचण्डले नि एक फेर बोले नि होइन, भक्का भक्ति काम गरेर भए हामी कति विकास गरिदिन्थ्यौँ भनेर बोले नि। त्यहाँ यो कम्युनिस्टको चरित्र हो त्यो, तर हाम्रो चरित्र त्यो होइन। हामीले त सबै कुरा सोची विचारी बाधे बाधे जायते तत्त्वबोध त्यो हो हाम्रो। त्यो हाम्रो कल्चरभन्दा बाहिर गएर गर्ने कामलाई हामी मान्छौँ। विज्ञप्ति निकाल्नु नि त काङ्ग्रेसले, यो असंवैधानिक छ, यहाँ हामीले सिफारिस गरेका पात्रहरू पनि फिर्ता बोलाउँछ। त्यो फिर्ता त कसलाई सिफारिस गरेको थाहै छैन, सिफारिस गरेकै छैन। कसले केपी ओलीले राख्नुभयो कगललाई थाहा छैन। त्यो त चाहिँ नि हाम्रो पार्टीले त विज्ञप्ति त निकालिसक्यो। यो चाहिँ अब असंवैधानिक छ यो अध्यादेशबाट गर्ने कुरा भन्ने कुरा त भनिसकेको छ नि, रेकर्डमा छ नि। त्यो त पार्टीले चाहिँ असंवैधानिक भनिसक्यो नि यो चाहिँ यो अध्यादेशलाई। एउटा अलिकति टर्रो अमिलो कुरा गरौँला, रोचकै हुन्छ, टर्रो कुरा पनि प्रकारान्तरले मिठै हुन्छ। प्रधानमन्त्री ओलीज्यूले तपाईँले संसद विघटन गरेको विरोध गरेको कुरालाई रामचन्द्रजी चुनावमा जान डराउनु भयो। अहिले पनि तनहुमा उहाँ चुनावमा उठ्न तयार हुनुहुन्न, उहाँ जित्नुहुन्न, त्यही भएर डराउनु भयो। प्रधानमन्त्री भएको पात्रले प्रमुख प्रतिपक्षी दलको एकजना वरिष्ठ नेतालाई सम्भवतः यसरी आरोप लगाएको नेपालमै कम होला। यो कुनै चाहिँ स्तरको राजनीतिक कुरा होइन। उहाँले मेरो मोरल एउटा मेरो नैतिक चाहिने चुनौतीलाई त्यसरी नै जवाफ दिनुपर्छ। यस्ता कुरा गरे, यस्ता चाहिँ गल्ली कुरा गरेर होइन, यस्ता चाहिँ निम्न स्तरका कुरा टिप्पणी गरेर यो मसँग उहाँले चाहिँ जवाफ दिएको हुँदैन होइन। र म त उहाँलाई त भनिदिन्छु, त्यसो त म पनि आउनुहोस् तपाईँ तनुमा लडौँ त तपाईँ र म होइन। यस्तो चाहिँ गर्ने षड्यन्त्र गर्ने, म 5 चोटि जित्या मान्छे हो त्यही जिल्लाबाट हगि। त्यसो भएर यस्तो कुरा गर्ने हो मसँग अस्तिको के भयो, उहाँका 101 राम्रा कार्यकर्ता फालेर कस्ता मान्छे उम्मेदवार बनाएर कस्तो खेल खेल्नुभयो उहाँले, कति त्यो सबै मैले भनौँ। त्यो त्यस्ता घिनलाग्दा खेलहरूको मैले वर्णन गर्ने यहाँ होइन। त्यसो भएर यो कुरा केही छैन। हेर्नुहोस्, यो कुरा त्यो होइन, यो त सानो, यो त मिन टाइपको कुरा भन्छ कि यस्तालाई। यो यहाँ त राष्ट्रको यत्रो सवाल छ, राष्ट्रको अस्तित्वको, संविधानको अस्तित्वको, लोकतन्त्रको अस्तित्वको सवालको लागि लडेको छु म त। लोकतन्त्र बचाउन लडिरहेको छु, संविधान बचाउन लडिरहेको छु र संविधान बचाएर राष्ट्रको अस्तित्व बचाउन म लडिरहेको छु। त्यस कारण चाहिँ मसँग त्यस्तो तपाईँको शालीनता, साधकीपन, 7 दशकभन्दा लामो उमेर, अहिले एक सालमा जन्मिनु भएको, 76-77 पुगिसक्नुभयो, सापेक्षित रूपमा कम मात्रै लाभ पाएको पात्रका रूपमा त्यस्तो पात्रलाई सम्मान स्वरूप नै सही, यो प्रश्न मैले बडा शालीनतापूर्वक सोधे पनि यो कटाक्ष पनि होला, यसको सूचनाको पुष्टि तपाईँ बाहेकहरूले गर्न सक्नुहुन्न। माधव नेपालजी र पुष्पकमल दाहालजीहरूले यो विश्वास गर्ने पात्र होइन, शेरबहादुरजी पनि विश्वास गर्न सकिने पात्र रहेनछ, उहाँलाई बचाउनुहोस्, उहाँ अब के गर्नुहुन्छ केपी ओलीसँग मिलेर। त्यसैले बरु तपाईँलाई चाहिँ आसन्न निकट भविष्यमा अब आउने राष्ट्रपतिमा पदासीन गराउने, तर अहिले चाहिँ मिल्नु पर्यो। यो त यो पनि गलत कुरा हो। सुन्नुभयो कुनै किसिमको म माथि मलाई आश्वासन दिने, मलाई चाहिँ यो गरौँ न, लोभ देखाउने, यो कुराले मलाई काम त्यसलाई मलाई छुँदै छुँदैन। त्यस्ता कुराले भनेको पनि छैन। मलाई यस्तो कुरा कसैले भने पनि छैन, कसैले भन्न आँट पनि गर्दैन। किनभने म कुनै एउटा चाहिँ लिएर पद लिएर पैसा लिएर बार्गेनिङ गर्ने मान्छे नै होइन जिन्दगीभर। मलाई त म त कजको लागि लड्ने, म त इस्युको लागि लड्ने, म त सिद्धान्तको लागि लड्ने, म त लोकतन्त्र बचाउनको लागि निरन्तर एकहोरो लाग्ने मान्छे हो म त। त्यसो भएको हुनाले म त के हो भनेदेखि यो गीता पढ्ने मान्छे मैले त यो चाहिँ के भने अलिकति लप्पन छप्पन यो कुटनीति कौटिल्यको अर्थ यस्ता कुराहरू भन्दा म गीता होइन, कर्मण्येवाधिकार अस्ति होइन, म त आफ्नो कर्तव्यलाई विश्वास गर्ने, मेरो कर्म गर्ने मेरो काम हो। अब फल पाओस् नपाओस् म त्यतापट्टि बढी झुत्तिने मान्छे होइन म। त्यसो भएको हुनाले मैले निरन्तर लडिरहेको छु। यो साधना हो, यो तपस्या हो, यो सत्याग्रह हो होइन। किशनजी जस्तै म पनि एउटा सत्याग्रहमा अडिग रहने मान्छे भएको हुनाले मैले यस्ता नाफा नोक्सानमा सम्झौता गर्ने, कसैसँग के लाग्ने यस्तो कुरा हुँदैन मसित। मलाई त्यस्तो भन्न कसैले सक्दैन। तल यो पद
त्यसबाट ल यसो गर त्यस्तो कुरा मलाई भन्ने कोही आँट छैन। तपाईँलाई हजुर यति करोड रुपियाँ यति लाख रुपियाँ यो काम गरौँ करोड लाख कोही आएन तपाईको मसँग। नेपाली राजनीतिमा मसँग दुर्लभ साधकी मान्छेमा अहिले जीवित मध्ये तपाईलाई सम्मान गर्छन् त विवाद नै छैन। 30 वर्ष पञ्चायतसित लड्दा पनि म अलिकति पनि चाहिँ झुकिनँ। 30 वर्ष सत्तामा बस्दा पनि म अलिकति पनि नचुक्ने मान्छे हो म। त्यसकारण मलाई कसैले लोभ लालच देखाएर म लाग्ने मान्छे होइन। म त कन्भिक्सनले काम गर्ने मान्छे हो। म त यहाँ लोकतन्त्र खतरामा पर्यो। यो संविधान दुःख गरेर ल्याएको यो संविधान खतरामा पर्यो। यो संविधान गयो भने यो चाहिँ ख्यालख्याल गर्दा गर्दै जान सक्छ। गइहाल्यो भनेदेखि यत्तिको संविधान यत्तिको सन्तुलनकारी संविधान फेरि नेपालले पाउन सक्दैन, फेरि हामीले पाउन सक्दैनौँ। त्यसो भएर यसलाई बचाउनुपर्छ भन्ने एकनिष्ठ एकलव्य भावले लागेको हुँ म त। तपाईको निष्ठा साधकीपनमा प्रश्नै होइन। अझ कतिपयले त तपाईलाई त्यो निष्ठा हुँदाहुँदै बढी त मितव्ययी पनि भन्ने आरोप लगाउँछन्। त्यतापट्टि म गइनँ। हो म मितव्ययी नै हो। ठुल्ठुलो पैसाको पनि ठुल्ठुलो त्यस्तो त म मितव्ययीले अर्को शब्दमा त्यस्तो राजनीति त म मिठो शब्द हो, लोभी पनि त्यस्तो भन्छन् घिनलाग्दो खेल त म त गर्नै आउँदैन मलाई त। मेरो त चरित्रभन्दा बेग्लै कुरा हो त। म त हो त मितव्ययी हो म होइन। म त बिस्तारै चाहिँ आफ्नो चाहिँ गुजारा जसरी हुन्छ चलाउने यताउता दुःख झेलो गरेर बाँच्ने मान्छे हो म होइन। त्यसकारण चाहिँ मेरो चाहिँ त्यस्तो छैन। हो ठिक छ अरू ठुला ह्याउ भएकाहरूको तुलनामा म हुन्न, हुनु पनि छैन, मलाई हुनु पनि छैन। एउटा निरर्थक मुद्दाले तपाईँलाई त्यत्तिकै मुद्दा घटना परिघटनाले त्यति बेला एउटा विशिष्ट अवस्थामा प्रधानमन्त्री छनौटको प्रक्रिया थियो। त्यो प्रक्रियामा के अरे पुष्पकमल दाहालजी पनि 7-8 खेप कति पटक लड्नुभयो। तपाईँ होइन नि त, त्यहाँ त कङ्ग्रेसको प्रतिनिधिका रूपमा तपाईँ जानुभएको थियो नि। 17 पटक भन्नेले किन त्यो बारम्बार त्यो चाहिँ के हो भने नि त्यो त सबैभन्दा चाहिँ वाहियात कुराहरू के भने मेरो पार्टीले मलाई संसदमा प्रधानमन्त्रीको लागि उम्मेदवार बन भनेर मेरो आदेशअनुसार मैले दरखास्त एकैचोटि दिएको होइन। 9 चोटिसँग त प्रचण्डजी पनि रनमा हुनुहुन्थ्यो। 9औं चोटि उहाँ आउट हुनुभयो, छोडिदिएर हिँड्नुभयो होइन। मलाई चाहिँ नि जुन पार्टीले मलाई निर्देशन दिएको छ मैले आफ्नो निष्ठालाई मैले डगमगाएर मैले मैदान भागेर हिँड्ने कुरा पनि आएन। तर त्यतिखेरको संसद, त्यतिखेरको प्रतिनिधि सभा, त्यतिखेरको प्रतिनिधि सभामा लिडिङ रोल खेल्ने एमाले पार्टी जसको भोटले निर्णायक रोल खेल्थ्यो त्यसले त्यतिखेरको प्रतिनिधि सभाको सभामुखले यो नाटक किन गरे, प्रतिनिधि सभालाई यस्तो गाई जात्रा किन बनाए। मेरो फेलियर हो, प्रतिनिधि सभाको असफलता हो। तपाईलाई त्यो गाई जात्रा हो नाटक हो भन्ने लाग्दै थियो भने त्यो म्युजिकल चेयरमा किन हिँडिरहेको त? होइन मैले त केही पनि गरिनँ। मैले त एकपल्ट दरखास्त दिएँ बसेँ। निर्णय त उसले गर्नु पर्थ्यो। निर्णय दिन फिर्ता लिने नि यो नसकिने खेल रहेछ। अन्त्य नहुने चक्कर किन मैले फिर्ता लिने? मैले दिएको दरखास्त तिमी कति 100 चोटि गरे नि पनि गर, नाटक गर न होइन। कतिचोटि गर्छौ? मैले त्यो भनेको त भयो नि त। अब आजसम्म केही भएन। मैले हेर्नुहोस् मैले एक पटक चाहिँ नि दरखास्त दिएँ। त्योभन्दा पटक म दरखास्त दिन गएको पनि होइन। निर्णय समयमा गराउनु पर्ने कर्तव्य सभामुखको र चाहिँ नि प्रतिनिधि सभाको थियो, उनीहरूले गराउन सकेनन्। यो असफलता प्रतिनिधि सभाको हो र प्रतिनिधि सभाको सभामुखको हो। यो चाहिँ नि मैले मेरो असफलता भनेर मान्दिनँ। यो उहाँहरूले असफल बनाउनु भयो, प्रतिनिधि सभालाई हास्य पात्र बनाएको उहाँहरूले त्यसको जवाफदेही उहाँहरू हुनुपर्छ। मैले त्यो 5-7 वर्षको पुरानो कुरा अहिले ल्याएर तपाईँको चित्त दुखाउन खोजे होइन कि हो। जस्तो त्यो उधारो 17औं पटकसम्म दरखास्त दिएर सभामुखले चाहिँ म्युजिकल चेयर खेलाउनु भयो। कसरी भाग्ने हो? भाग्नै मिल्दैन थियो मलाई। त्यस्तोमा अहिले अब पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले त्यस्तै राष्ट्रपतिको उधारो ललिपप दिएर फसाउला नीति साधक नेता भनेर सचेत गराए। त्यस्तो आश्वासनमा म लाग्ने मान्छे होइन। म त एउटा कन्भिक्सन पार्टी चुनाव लड्ने भन्यो, पार्टीले तैँले यो जिम्मेवारी लिइदिए भन्यो, मैले गएर दरखास्त दिएँ। त्योभन्दा बढी त मैले केही गरेको छैन होइन। म त एउटा अनुशासित सिपाही पनि त हो नि पार्टीको होइन। त्यहाँ हारेको म त कसले जित्यो त? अरूले जित्नु पर्थ्यो नि कसैले होइन। मैले हारे भए अरूले जित्नु पर्थ्यो, कसैले जित्यो? त्यसबाट चाहिँ यो कुरा चाहिँ बेकारमा यो नबुझ्ने मान्छेहरूले तपाईँले पनि बुझेर बोल्नुभयो कि नबुझिकन त्यति बेलाको उधारो अरूले पनि बुझ्नुपर्छ। त्यतिखेर कसको कमजोरी हो र चाहिँ प्रतिनिधि सभालाई यस्तो चाहिँ माखोल उडाउने काम, प्रतिनिधि सभाको माखोल उडाउने काम कसले गरे ती सबै जिम्मेवार हुनुपर्छ। ती सबै चाहिँ जवाफदेही हुनु। आज चाहिँ मैले दर्शकहरूको मुखर प्रतिनिधिका रूपमा मैले तपाईँलाई
सचेत मात्रै गराएको कि तपाईँ कतै त्यस्तै उधारो राष्ट्रपतिको आश्वासनमा पर्नु होला भनेर? त्यस्तो होइन, त्यस्तो कुनै आश्वासन मलाई दिने धृष्टता कसैले गरेको पनि छैन। त्यस्तो आश्वासनमा हिँड्ने रामचन्द्र पौडेल पनि होइन। र म आफ्नो कन्भिक्सनले देखेको, म त चाहिँ आफ्नो प्रतिबद्धताबाट चाहिँ चल्ने मान्छे हो। त्यसकारण मेरो लोकतन्त्रप्रतिको मेरो निष्ठाले म चाहिँ यो लोकतन्त्र खडबड हुन, यो चाहिँ यसलाई चाहिँ नि यताउता चाहिँ नि अस्थिर बनाउन खोजियो कि राष्ट्र अस्थिर बनाउन खोजियो कि यत्रो दुःख गरेर ल्याएको संविधानलाई चाहिँ नि फेरि चाहिँ नि मिल्काएर एकातिर मुलुकमा चाहिँ नि अन्यल सिर्जना गर्न खोजियो कि भन्ने कुराले चिन्तित भएर म लागेको छु। अहिले पनि लागेको छु, भोलि पनि म लाग्छु र म यो मुलुकलाई डिरेल हुनबाट जोगाउँछु भन्ने म चाहिँ मेरो पार्टीको पनि त्यही हो। मेरो काङ्ग्रेस पार्टी यो मुलुकलाई अस्थिरताबाट, यो मुलुकलाई चाहिँ यो चाहिँ अराजकताबाट बचाउनको लागि जिम्मेवारी काङ्ग्रेस पार्टीको छ। लोकतन्त्र बचाउने जिम्मेवारी छ र यो संविधान बचाउनु पर्यो लोकतन्त्रको लागि। यो संविधानलाई खलबल हुन दिनु भएन, त्यो हाम्रो पार्टीको मिसन हो। सम्भवतः प्रधानमन्त्रीको संसद विघटन थिएन भने मेरो अब सोध्न लागेको प्रश्नतर्फै हाम्रो पुरा अन्तर्वार्ता बित्थ्यो। आसन्न महाधिवेशन, त्यो फागुन 7मा हुन्छ कि वैशाखमा हुन्छ कि भदौमा हुन्छ कि जहिले हुन्छ, महाधिवेशन हुन्छ। महाधिवेशन हुने समय झन्डै झन्डै गुज्रिसकेको छ नेपाली कङ्ग्रेसको। अब यो महाधिवेशन अघिल्लो पालि त तपाईँ संस्थापन इतरबाट सर्वसम्मत हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि सर्वसम्मत उम्मेदवार जस्तो हुनुहुन्थ्यो। अहिले त रामचन्द्र पौडेलको नाम पछाडि बन्न थालेका छन्। शेखर कोइराला, शशाङ्क कोइराला, साथीहरू हेर्नु, उमेरले सबैलाई चाहिँ माथि माथि पुर्याएको छ। सबैलाई आकाङ्क्षा हुनु स्वाभाविकै हो होइन। अब त मेरो त 69 भयो, म त यति 71 भयो, म यति वर्ष भयो, मेरो पनि त अब धेरै छैन भन्ने साथीहरूलाई स्वाभाविक कुरा हो यो। यसलाई मैले केही पनि ठुलो रूपमा देखाएको छैन। तर मैले चाहिँ के भनिरहेको छु भनेदेखि, ठिक छ, आवश्यकता कसको पर्छ त्यो हुन अगाडि सरौँला। ऐन मौका जब आउला नि, प्रतिनिधि सभाको चाहिँ अर्कै पार्टीको महाधिवेशनको जब क्रियाशील सदस्यता टुङ्गो लगाएर तलबाट चुनाव सुरु हुन्छ होइन, त्यसपछि चाहिँ अब अधिवेशनको मुखमा गएर जे गर्नुपर्छ निर्णय गरौँला। त्यो चाहिँ हाम्रो कुरा त्यही छ है। त्यसकारण चाहिँ पार्टीको अधिवेशन गराउनको लागि जुन हडलहरू छन् त्यो हडल हटाएर चाहिँ अगाडि बढौँ भन्ने मेरो चाहिँ भनाइ अहिले पनि पार्टीका साथीहरूलाई होइन। यो पार्टी समयमा नै 1 वर्ष चाहिँ थपिएको जम्मा हाम्रो पार्टीको विधानमा यसको कार्यकाल चाहिँ 4 वर्ष हो। यसमा चाहिँ असाधारण परिस्थिति परे 1 वर्षसम्म नबढाइकन 1 वर्ष थप्न सकिन्छ भनेको अनुसार त्यसलाई हामीले प्रयोग गऱ्यौँ र चाहिँ त्यो अनुसारको चाहिँ यो अहिले चाहिँ चल्दैछ। तर यही अवधिमा अधिवेशन हुनुपर्छ भन्ने मेरो भनाइ हो। त्यसको लागि तलका समस्या समाधान गरेर अगाडि बढौँ भनेर मैले पार्टीका साथीहरूलाई अनुरोध गरिरहेको छु होइन। यदि त्यस्तो हुने होइन भने जानी चाहिँ कसैले रोक्न खोजेको छ भने त्यहाँनिर मैले औलो ठड्याउने। प्रत्याशीका रूपमा तपाईँको गर्विलो रूपमा त तपाईँले आफ्नो दाबी, तपाईँ एक त स्वतः दावेदार हो, त्यही पनि अब अरू प्रत्याशी आएपछि उतापट्टिबाट शेरबहादुर देउवा र विमलेन्द्र निधि, यतापट्टिबाट तपाईँभन्दा बाहिर अरूको दाबी शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाशमान सिंह, कृष्ण सिटौलालाई पनि करिब तपाईँहरूकै भने हुन्छ। यत्र थुप्रै दाबीहरू छन्। त्यसले केही गर्दैन, त्यसलाई कुनै समस्याको रूपमा मैले देखाएको छैन। त्यो आखिरमा अल्टिमेटली एक ठाउँमा पुग्छ। त्यो एक ठाउँ भनेको के? सबै नदीहरू एक ठाउँमा डोलिएर रामचन्द्र यो सके त यो पार्टीमा अब अहिलेको बिस्तारै परिस्थितिले निर्विरोध सभापति मान्ने स्थितिमा सबै आउँछन्। नभए पनि चाहिँ यहाँ चाहिँ त्यो चाहिँ साथीहरू चाहिँ अलिकति लाइक माइन्डेड साथीहरूको बिचमा सहमति हुन्छ होइन। एउटा चाहिँ त्यसमा समस्या म त देख्दिनँ। शेरबहादुर देउवालाई 2-3 खेप प्रयत्न गर्दा पनि रामचन्द्रले हराउन सकेन भनेर अब त त्यो 2 मैले चाहिँ संसदीय दलमा उहाँलाई हराएको होइन, पार्टीमा भने के? पार्टीमा पनि त त्यही हो नि। अहिले चाहिँ भयो एकचोटि उहाँले बल्ल जित्नुभयो। अब त्यसो भए तपाईँको पक्षधर्ताको चाहिँ निर्विरोध रूपमा तपाईँ अहिले यो कुरा अलिकति यसलाई मैले चाहिँ छिचलेर भन्ने स्थितिमा पुगिसकेको छैन के होइन। जनसाथीहरू रिसाउँछन् भनेर अहिले साथीहरू हामीले सल्लाह गरेर जे गरे नि गर्छौँ, त्यति हो कुरा तपाईँलाई भन्ने। एउटा मात्रै उम्मेदवार उठ्छ, एउटा मात्रै हुन्छ। अरूमा सर्वसम्मत भयो, अरूमा स्वीकृति भयो भने छोडिदिन पनि तपाईँ तयार? त्यो त तयार नि, किन मै मात्रै हुन्छु भनेपछि त्यसले कहाँ सम्झौता हुन्छ? मेल हुँदैन नि। तर चाहिँ अब्जेक्टिभली कुरा गरौँ, आवश्यकता कसको हो, सम्भाव्यता कसको हो हेरौँ, अनि त्यही गरौँ भनेर भनेपछि त सबैले यथार्थमा आउनु परिहाल्छ नि। यो चाहिँ अलिकति उदार भावको कुरा गर्नुभयो। ठिक छ, म त जहिले पनि उदारै त छु नि, कहिले अनुदार भएर म।
उमेरसँग मान्छेले राजनीतिको विरासतको र नेतृत्वको कुरा गर्छन् नि। तपाईँ 76 वर्ष कटिसक्नु भयो मान्छे। यो उमेरको कुरा अराजनीतिक कुरा हो भनेर मैले पहिल्यै यसलाई रुल आउट गरिसकेको छु। यो ल बुढाहरू 3 जना तिमीहरू हटाउन हामीले नि गरे हो एक फेर प्रयोग। किसिनजी गणेशमानजी अनि गिरिजा हो 3टै जनाले अब चुनाव नलड्ने भनेर सही हिसाब गराएर कागज गराएर खल्तीमा हाले हामीले हो। तर त्यो काम लागेन, लाग्दो रहेछ। काम लाग्दो रहेछ पोलिटिक्समा त्यस्ता कुरा। उमेरवाला कुरा पोलिटिक्समा काम लाग्दैन। कतिखेर को मान्छेको क्षमताको विचारको होइन, उसको चिन्तन प्रणालीको, उसको कार्यप्रणालीको, उसको हिस्ट्रीको, उसको क्रेडिबिलिटीको आवश्यकता कतिखेर कसको पर्छ होइन, त्यो अनुसार चाहिँ नि नेता अगाडि बढ्छ, त्यो अनुसार नेतृत्व चयन हुन्छ। अब यो उमेरले हेर्ने हो र। ऊ त अमेरिकामा 75 वर्षकोलाई 78 वर्षकोले हराइदियो। अब के गरे, ऊ त्यही बिहारमा चाहिँ नि एउटा यङ च्याप आइरहेको थियो, त्यही पुरानै बुढाले जित्दियो। यो त त्यस्तो कुरा त भइरहेछ। उसलाई चाहिँ नि राहुल गान्धी यङ नेतालाई चाहिँ नि मोदी बुढोले जित्दियो। त्यस्तो कुरा गर्नु हुँदैन। यो नेपालमा किन यस्तो कुरा गर्छन् म त यो बुझ्दिनँ। त्यो चाहिँ तपाईँले पनि आफू बुढो भएपछि अब बुढाले छोड्नु हुँदैन भनेपछि बुझ्नु भने सुरुमा 2 दशक अगाडि त आफै छोड्न हुन्छ पनि भन्दिनँ। म छोड्न हुन्छ पनि भन्दिनँ, हुँदैन पनि भन्दिनँ। यो त आवश्यकताले कसको आवश्यकता कतिखेर पर्छ त्यो अनुसार गर्ने हो। यो त्योभन्दा माथिल्लो कुरा हो। तपाईँले अघि गीता पढ्ने कुरा पनि गर्नुभयो। तपाईँहरूले भन्ने गरेको सान्दाजु बिपी कोइरालासँग शास्त्रार्थ गर्ने, समाजवादका विषयमा व्याख्या गर्न सकिने र उहाँलाई चाहिँ ए सान्दाजु यो चाहिँ होइन है भनेर तर्क खण्डन पनि गर्न सकिने भनेर भन्छन् तपाईँलाई चिन्ने बुझ्नेहरू। त्यति लामो इतिहास विरासत बोकेको पात्र तपाईँ भगवत गीता पढ्छु पनि भन्नुभयो। प्रारब्धले नियतिले ठगेको हो कि रामचन्द्र पौडेल त आफ्नै सहपाठी सहकर्मी सँगै कोठामा बसेको शेरबहादुर देउवा 4-5 पटक प्रधानमन्त्री भएको पात्र। मैले त्यसलाई केही पनि मान्दिनँ। 4 चोटि प्रधानमन्त्री भएर के हुनुभयो उहाँ र? मैले त उहाँलाई भनेको हो 4 चोटि प्रधानमन्त्री भएर तपाईँ देउता हुनुभयो त होइन? के भइन्छ धेरै प्रधानमन्त्री पद पाउँदैमा हुन्छ मान्छे देउता? ज्योतिषले अरू साथै भन्छ। त्यस कारण म चाहिँ यो प्राप्तिको यस्तो यो चाहिँ फल प्राप्तिकै मात्रै लागि हिरिक्क गर्ने मान्छे होइन। यो तपाईँ मान्नुहोस् होइन। म चाहिँ नि कर्ममा विश्वास गर्ने मान्छे हो। कर्ममा विश्वास म कर्ममा विश्वास गर फलको आशा नगर भन्छ नि गीताले होइन। त्यस कारण चाहिँ म के पद पाइनँ भन्ने कुरा होइन। मैले एउटा जनताको हृदयमा मैले नेपालमा डेमोक्रेसीको लागि केही योगदान गर्यो, रामचन्द्रको पनि योगदान छ भन्ने मलाई त्यो एउटा चाहिँ योगदान एउटा चाहिँ म त्यसमाथि म विश्वास गर्छु होइन। म एउटा काममाथि विश्वास गर्छु होइन। अब यो पद प्राप्ति मात्रै कुरा केही होइन। त्यो पद प्राप्ति विषय प्रसङ्गले सन्दर्भले कहिलेकाहीँ आउन पनि सक्छ, नआउन नि सक्छ, केही छैन। सायद त्यो पद प्राप्ति नहुनुका पछाडि चाहिँ तपाईँको त्यो मितव्ययी स्वभाव, त्यो सादगीपन अनि म जान्दिनँ यो राजनीतिको चाहिँ म त्यसो भएर म एउटा कुरो के भन्छु भने किन जनता आज राजनीतिसित नफरत गर्छ, वितृष्णा गर्छ? किन जनताको वितृष्णा, किन राजनीति गर्ने मान्छेप्रति जनतामा यति धेरै असम्मानको भावना किन बढ्दैछ भन्दा यही पद प्राप्तिको लालचमा दौडै गर्ने मान्छेको जमात देखेर न हो। यही स्वार्थीहरूको आफ्नै स्वार्थ जसरी हुन्छ पुरा गर्ने अनि जनता नहेर्ने, देश नहेर्ने, सिद्धान्त नहेर्ने, आदर्श आफ्नो कर्तव्य नहेर्ने, प्राप्ति मात्रै खोज्ने अनि त्यहाँ तिगडम गरेर अनेक छलछाम गरेर घुसपेस गरेर प्राप्तिको मात्रै यो देखेर मान्छे निराश भएका छन् डेमोक्रेसीबाट, राजनीतिबाट र यो चाहिँ अहिलेको खेलबाट। त्यसो भएर म त्यसबाट माथि उठाउन चाहन्छु। राजनीतिलाई सम्मानित दर्जा, सम्मानित हैसियतमा कसरी पुर्याउन सकिन्छ भन्ने मेरो आजको चिन्ता हो। त्यति भनेको मान्छेले त्यसो भए अब मैले गर्नुसम्म गरेँ, मैले देशलाई दिनुपर्ने योगदान दिइसकेँ, अब म विश्राम लिएँ भने हुन्छ नि त? त्यो पनि होइन। म तपाईँलाई एउटा कुरो भनौँ। आचार्य रजनीशले महात्मा गान्धीको बारेमा के कमेन्ट गरे भने महात्मा गान्धी महान नेता, यत्रो ठुलो आदर्शको पुरुष, उहाँले भारत र भारतीय जनताका विरुद्ध अपराध गर्नुभयो। त्यो अपराध भनेको म अब राजनीतिबाट सन्यास लिए, सक्रिय राजनीतिबाट भनेर उहाँले छोडिदिनु भयो। उहाँ जस्ता मान्छेले छोड्दाखेरिमा त्योभन्दा तल्लो हैसियतका मान्छे आउँदै गर्दा राजनीति डिग्रिडेसनमा गयो होइन। यो भागेर चाहिँ नि उहाँले चाहिँ नि भारतीय जनताप्रति जिम्मेवारी पुरा गर्नु भएन भनेर रजनीशले
होइन ओशोले महात्मा गान्धीको बारेमा टिप्पणी गरेको मैले पढ्थेँ जेलमा बस्दाखेरिमा उहाँका किताबहरू पढ्थेँ महात्मा गान्धीका बारेमा त अर्को टिप्पणी पनि छ ओशो त्यस कारण चाहिँ यो जिम्मेवारीबाट भाग्ने मात्रै तपाईँलाई भेट्न किन नआएको ओशो रजनीशजी तपाईँलाई भेट्न महात्मा गान्धी किन नआएको भन्दाखेरि मसँग आयो भने उहाँ नतमस्तक हुनुहुन्छ त्यही डराएर उहाँको त्यो सत्वको लागि नआएको त्यो त के भन्नु हो मैले पढाएँ एउटा कुरा त्यति मात्रै मेरो दिमागमा सम्झना छ होइन ओशोको त्यो भनाइ चाहिँ नि मलाई सम्झना छ माने कुनै पनि मान्छे कर्तव्यबाट भाग्नुहुन्न गीताको दर्शन पनि त्यही हो अहिले तिमी सामनेमा छौ अब तिमी भाग्न सक्दैनौ है हेर है अर्जुन यहाँबाट नभाग होइन भनेर चाहिँ नि कृष्णले भनेको थियो नि युद्धको मैदानमा यहाँबाट भाग्ने कुरा गर्न पाउँदैनौ तिमी भाग्ने जिम्मेवार काम तिम्रो होइन भनेर त्यस कारण यो भाग्ने होइन कर्तव्य पथमा यो त जीवन सङ्ग्राममा आफ्नो चाहिँ नि कर्तव्य गर्दै गर्दै मर्ने हो होइन सकिने जति म त फेरि मृत्युशय्यामा बसेर शासन चलाउने मेरो चाहिँ फेरि त्यो सोख पनि छैन मलाई त्यो विशेषाधिकार त्यो के अरे एउटा त्यो सहुलियत पनि मलाई छैन अरूलाई जस्तो मलाई त्यो छैन त्यो प्रिभिलेज कर्म गरेर फलको आशा नगर्ने भन्ने पात्र भन्नुभयो गीतालाई आदर्श मान्ने भन्नुभयो कि त्यही पनि त एउटा राजनीति गरेको पात्रको सबभन्दा पराकाष्ठा सबभन्दा उपलब्धि दलीय रूपमा दलको सभापति र कार्यकारी रूपमा कार्यकारी प्रमुख यी दुईटै कुरा त्यसो भए तपाईँका लागि चाहिँ यो डिसअट्याचमेन्ट भन्छ के योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय योगस्थ भएर काम गर सुख दुःखमा समान मानेर काम गर र त्यसमा आसक्तिबाट मुक्त भऊ ठिक छ प्राप्तिको चाहना राख्नु एउटा हो आसक्ति एउटा हो होइन आसक्ति ज्यादा एट्याचमेन्ट होइन बाट अलिकति पृथक रहेर काम गर तब तिम्रो इन्डिपेन्डेन्ट व्यक्तित्व फ्रिडम तिम्रो स्वतन्त्र अस्तित्व तिम्रो होइन त्यहाँनिर तिम्रो अस्तित्वको त्यहाँनिर पहिचान हुन्छ तिमी एट्याच्ड भइदियौ त त्यही विषयमा लिप्त भयो होइन विषयमा लिप्त नबन भन्ने दर्शन पढ्या हो मैले त डिसएट्याच भएर आसक्त नभएर अनासक्त भावले काम गर्ने हो दिस इज नट योर कप अफ टी भन्छ नि तपाईँका लागि त्यसो भए ती दुईटा पद चाहिँ होइन रहेछ नि त प्रधानमन्त्री र पार्टी सभापति अब त्यो अझै कति समय छ के हुन्छ के हुँदैन होइन त्यो त म हरेस खानु भएको छैन त्यो म हरेस खानेका मान्छे होइन मेरो मिसन छ यो मिसनले मलाई कहाँसम्म पुर्याउँछ म त्यहाँसम्म काम गर्दै जान्छु अलिकति दार्शनिक कुरा पनि गरौँ तपाईँ समाजवादको व्याख्याता पनि भएको नेपाली कङ्ग्रेसले भन्ने गरेको समाजवाद चाहिँ मार्क्सले एङ्गल्सले लेनिनले माओ त्सेतुङले स्टालिनले भनेको समाजवाद भन्दा के फरक हो नेपाली समाजलाई समाजवाद कसरी यो समाजवादमा एउटा कुरा छ फ्रिडमलाई कर्टेल गरेर स्वतन्त्रतालाई कुण्ठित गराएर समाजवाद आउँदैन समानता आउँदैन पोलिटिकल फ्रिडम र सँगसँगै इकोनोमिक फ्रिडम हो दुईटै कुराको सन्तुलन भए मात्रै समाजवाद हो भन्ने हाम्रो दर्शन हो होइन अहिलेको व्यावहारिकतामा भनियो भने राज्य होइन राज्यले होइन यत्रा दुखी गरिब किसान मजदुर जनता छन् निमुखा होइन सुकुम्बासी सारा चाहिँ आदिवासी यी दलित सारा जनता विपन्न जनताप्रतिको दायित्वबाट राज्य भाग्न पनि सक्दैन होइन भाग्न नि हुँदैन राज्य चाहिँ नि सबै ठाउँमा हस्तक्षेप राज्यले गर्नु पनि हुन्न प्रगति गर्नलाई मान्छेलाई फ्रिडम पनि दिनुपर्छ उद्योग खोल धेरै आम्दानी गर तर राज्यलाई ट्याक्स तिर प्रगतिशील कर तिर अनि त्यहाँबाट गरिबलाई चाहिँ नि लगानी गर होइन विपन्नता हटाऊ बेरोजगारी हटाऊ सबलाई काम देऊ र देशमा समानता न्याय जस्टिस फ्रिडम जस्टिस सोलिडारिटी समाज राज्य व्यवस्था छ होइन त्यस्तो बनाउने लक्ष्यको साथ यो विधानमा हामीले समाजवाद उन्मुख राज्य भनेर लेखेको त्यो प्रजातन्त्रका मूल्य र मान्यतामा आधारित समाजवाद भनेर लेखेको प्रस्तावनामै होइन लोकतन्त्र त्यही त मलाई अहिले जनतालाई निराश पार्यो कम्युनिस्टको हातमा सत्ता गएपछि त यो काम त हुनुपर्ने थियो भएन होइन
कि चुनावबाट जब चाहिँ कम्युनिस्ट पार्टी त्यत्रो बहुमत ल्यायो उसले त्यो कामतिर गएन, समाजवाद उन्मुख राज्यतिर देशलाई लग्ने काम गरेन। जसरी हुन्छ आफ्नो स्वार्थ पट्याउने मात्रै कुरामा झगडा गरेर बसे अघि, त्यसैले जनता निराश भए र जनता निराश हुँदा मैले त्यसै भएर भन्ने गरेको निराश जनतालाई काङ्ग्रेसले आशा भरोसा दिनु पर्यो होइन। काङ्ग्रेस पनि सुध्रिनु पर्यो, यसका पनि कति कन्फ्युजन होलान्, कन्फ्युज मानसिकताहरू होलान्, भ्रमित विचार होला, त्यसलाईबाट सफा हौँ, धुलो मैलो पखालेर हामी पनि अगाडि बढौँ भनेर मैले त्यसो भएर नेपाली काङ्ग्रेसलाई भरोसाको केन्द्र बनाउनु पर्यो भनेर भने त्यसै भएर हो। कङ्ग्रेस त कस्तो छ भने दृष्टिबिनले हात्ती छामे जस्तो क्या। प्रदीप गिरीलाई सुनौ भने एउटा कङ्ग्रेस, रामचन्द्र पौडेललाई सुन्दा अर्को कङ्ग्रेस, विमलेन्द्र निधिलाई सुन्दा एउटा, अमरेश कुमार सिंहलाई सुन्दा एउटा, गगनलाई सुन्दा एउटा, अझ त अलिकति कुण्ड रामशरण महतलाई सुन्दा अर्को। एउटा कुण्ड पानी मुण्ड बुद्धि त हुन्छ, तर मूलभूत रूपमा प्रदीप गिरीको र मेरो भन्नुहोस् न अलिकति सोसलिजमको कुराको चाहिँ अलि आधिकारिक भन्न सक्ने उहाँ नै हो, अलिकति म पनि हो। तर एउटा कुरामा उहाँको र मेरो मिल्छ, यो के चाहिँ समाजवादको लागि होइन, समाजवाद साकार हुनको लागि फ्रिडम होइन, फ्रिडम चाहिँ नि त्यहाँ छ है, स्वतन्त्रता, त्यसैले समानतामा लान्छ। स्वतन्त्रताले समानतामा पुर्याउँछ, स्वतन्त्रता बिना समानता हुँदैन। किनभने मेरो हात आफ्नो हात जगन्नाथ, जसको हातमा डाडु पनि हो, त्यसैले आफूतिर चाहिँ बिहाको भोजमा आफ्नो मन परेको मान्छेतिर दारू गाडेर चाहिँ घप्पा हाल्ने, आफ्नो चाहिँ को हो भनेर अलिअलि पानी पुतुक्क फालिदिने, यो चाहिँ भइरहेको छ। त्यसो भएको हुनाले फ्रिडम खबरदार है, त्यहाँ देखियो भने स्वतन्त्रताले उज्यालो, स्वतन्त्रताको उज्यालोमा चोरी गर्न पाउँदैन, पक्षपात गर्न पाउँदैन, खबरदार त्यसलाई बढी दिइस् यसलाई बढी कम गरिस् भनेर भन्ने कुरा आवाज उठ्छ भनेर डरले मान्छे ठिक्क बराबर गर्छ। मानिलिउँ यो हाइपोथेसिस गर्ने कुरा होइन, सर्वोच्च अदालतले संसद विघटनलाई सदर गर्यो भने वैशाख 17 र 27 को निर्वाचनमा आधिकारिक रूपमा घोषणा गरेर मसक्क आँटेर जानुहुन्छ नि, अरू त विकल्प होइन। यदि चुनाव हुन्छ भने चुनावबाट काङ्ग्रेस भाग्दैन, हुन्छ भने होइन नि त। चुनाव सर्वोच्चले सदर गर्छ, सरकारले गर्छु भनेको छ, निर्वाचन आयोगले तयारी गर्यो भने समस्या यही नै रहेछ। समस्या सरकारको नियतमाथि छ, समस्या विघटनको नियतमाथि छ। यत्रो आफ्नो बहुमत भाग्न दिनु भएन नि त। अनि सर्वोच्चले सदर गर्यो, सरकारले चुनाव गर्छु भनेको छ, मिति घोषणा गरेको छ, निर्वाचन मैले त भनिसकेको छु नि, सर्वोच्चले चाहिँ नि पुनर्स्थापन गर्दैन, देशमा चुनाव हुन्छ भने काङ्ग्रेस चुनावबाट भाग्छ होइन। चुनाव त चाहिँ हुनु पर्यो, तर सही सलामत चुनाव हुन्छ भने होइन, चुनावलाई बाट भाग्ने भन्ने कुरा होइन। तर यहाँ त धेरै खेल छन्, त्यो पो म भन्दैछु। हामी यति सजिलैसँग मानेर फस्न नजाउँ। यो संविधान हातबाट गुम्यो भनेदेखि यो लोकतन्त्र यो चाहिँ चुनाव पनि नहुने, प्रतिनिधि सभा पनि पुनर्स्थापन नहुने भयो भने यो संविधान धरापमा पर्छ। यो संविधान धरापमा पर्यो भनेदेखि मुलुकको लोकतन्त्र धरापमा पर्छ। त्यसलाई अनि मुलुकको लोकतन्त्र धरापमा परेपछि जुन खेलहरू यहाँ भइरहेछन् नि, नेपाल धरापमा पर्छ। त्यसलाई बचाउनेको लागि हाम्रो कर्तव्य हो। दमकलको रूपमा फेरि अर्को खेलराज रेग्मीको अर्को संस्करण, त्यो बेकार, त्यो कहाँको खेलराज रेग्मी भन्ने थियो। यो अहिले श्रीमानले चाहिँ यस्तो आशा गर्नु हो भने देशलाई दुर्भाग्यमा धकेल्नुहुन्छ। अब त्यस्तो स्थिति छैन, त्यहाँबाट कहाँ पुग्छ यहाँ परिस्थिति, त्यो ठाउँमा रहँदैन, त्यस्तो परिस्थिति हुँदैन। श्रीमानको आकांक्षा त त्यतापट्टि त्यस्तो छ भने उहाँको यहाँ दुरभिसन्धि होइन, त्यस्तोले त चाहिँ देशलाई दुर्भाग्यमा पुर्याउँछ। यो त नराम्रो छैन, यो त अनर्थ हुन्छ। त्यस कारण चाहिँ त्यस्तो कल्पनामा चाहिँ सही र कल्पनामा कोही पनि लाग्नु हुँदैन। अघिभन्दा अलिक मुखर हुन खोज्नु, कतातिर चाहिँ लान खोज्या हो त प्रधानमन्त्रीले, के गर्न खोज्या हो? उहाँको नेपथ्यमा कसले बसेर उहाँलाई नै पात्र बनाएर के खेल भएको छ अब हेर्दै जाउँ न, हेर्दै जाउँ। तर चाहिँ यो संविधान चाहिँ हेर्नुहोस् है, यो प्रतिनिधि सभा नरहँदाखेरिमा कोही प्रति पनि सरकार कार्यकारी उत्तरदायी हुँदैन। जब अनुत्तरदायी हुँदै जान्छ त्यसले मनपरी गर्दै जान्छ र त्यो अधिनायकवादमा परिणत हुन्छ। अधिनायकवादमा परिणत हुने बित्तिकै चाहिँ नि मुलुकमा धेरै ठुला दुर्घटनाहरू आउन सक्छन्। त्यसो भएर त्यस्तो चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि दुर्भाग्यतिर चाहिँ नि देशलाई जान दिनुहुन्न। मैले देशको चाहिँ नि न्यायमूर्तिहरूदेखि लिएर सबैलाई मेरो अपिल यसैमा छ।
राष्ट्रपति संस्थाको भूमिकाप्रति तपाईँको टिप्पणी के छ अहिलेको? उहाँले त भूमिका देखाउनु भएन। उहाँलाई आज स्वतन्त्र व्यक्तित्व आफूलाई प्रधानमन्त्री भन्दा आफूले अलग पृथक त कहीँ पनि देखाउनु भएन। अलिकति त हामीले संवैधानिक प्रधानमन्त्रीलाई संविधानको रक्षक भनेर भनेका छैनौँ। हामीले राष्ट्रपतिलाई भनेका छौँ नि संविधानको रक्षक हो। त्यो हैसियतको उहाँले पालना गरिदिनुहोस् भन्ने मेरो चाहिँ अनुरोध थियो, तर गर्नु भएन। रामवरण यादवले जस्तै सरकारले लगेको सिफारिस उल्ट्याउने? कमसेकम रामवरणजीले त त्यति तल जानुभएको थिएन। उहाँले त कमसेकम केही कुरा आयो भने मान्छे बोलाएर परामर्श त लिनुहुन्थ्यो होइन। कानुनविदहरू त्यसका चाहिँ अरू पोलिटिकल पार्टीका विपक्षीका पक्षका त्यो त सोध्ने कन्सल्टेसन त उहाँले गर्नुहुन्थ्यो नि। तर यहाँ त कन्सल्टेसन पनि गर्नुहुन्न, भनिदिने बित्तिकै फुत्त गरिदिनु। संविधान त गर्नुपर्ने त्यही त हो, सेरेमोनियल राष्ट्रपतिले। होइन सेरेमोनियल भन्दैमा उहाँलाई सेरेमोनियल मात्रै भनेको छैनौँ। संविधानको संरक्षक र पालक र रक्षक, संरक्षण र पालन गर्ने र रक्षा गर्ने, पालक पनि हो रक्षक पनि हो। त्यस्तो भनेको मान्छेको त्यो शब्दले त केही त अर्थ दिन्छ नि। त्यति त पालना गरिदिनुपर्छ। कहीँ यो त ठाडै संविधान विपरीत छ कि एक फेर त सोच भन्नु त उहाँलाई छ नि त त्यति ठाउँ। त्यति पनि प्रयोग नगरिदिने। तपाईँको चाहना होला नहोला, तर कस्तो देखिँदैछ भने अब प्रदेशहरूमा बाँकी रहेका प्रदेश 2 नम्बर प्रदेश बाहेकका बाँकी प्रदेशमा नेपाली कङ्ग्रेसले जतापट्टि आफूलाई ढल्कायो त्यहीँनेरि सरकार बन्ने जस्तो देखिएको छ। माधव नेपालजीसँग मिलेर होस् केपी ओलीजीसँग त्यतापट्टि त जाने नै देखियो। म एउटा कुरो के भन्छु भने नि, अब उहाँहरूले निम्त्याएको हो नि त यो काल। उहाँहरूको त अब त जतासुकै छैन, छिन्न भिन्न बन्न जाँदै हुनुहुन्छ नि कम्युनिस्टका नेताहरू। आफै छिन्न भिन्न तपाईँहरूलाई पनि बनाउँदै हुनुहुन्छ? होइन, कम्युनिस्ट पार्टीले आफैलाई छिन्न भिन्न बनाउने बाटोमा गयो। अब हामीले यस बेलामा सम्हालिएर हामीले देशलाई धान्नुपर्छ, सम्हाल्नुपर्छ, लोकतन्त्र संविधान सम्हाल्नुपर्छ भन्ने हाम्रो भनाइ हो। काङ्ग्रेसमा मेरो धारणा त्यही हो। मैले केन्द्रीय समितिमा पनि राखेको, हामीले सम्हाल्ने हो है देशलाई। कम्युनिस्टहरूको बारेमा त मैले पहिल्यै पनि भन्थेँ, विश्वमा कम्युनिस्टले समस्या जन्माउन सक्छन्, समाधान दिन सक्दैनन्। अहिले कम्युनिस्टको प्रधानमन्त्री हुनुभएको छ, उहाँको हातमा यो देशको चाहिँ भविष्य सुरक्षित छैन, लोकतन्त्र सुरक्षित छैन र चाहिँ विकास सुरक्षित छैन होइन। त्यसो भएको हुनाले यो चाहिँ असुरक्षित भयो है भनेर त पहिलेदेखि त्यसको मतियार त कङ्ग्रेस त्यसको सभापति शेरबहादुर देउवा हुँदै हुन्छ। मैले पटक पटक उद्वेलित गर्दा पनि आज बडा सापेक्षित रूपमा बडा शालीन शेरबहादुर देउवाप्रति एकदमै नरम प्रेम भाव देखाइरहनु भएको छ त कि मैले सभापतिप्रति प्रेम भाव र नरम भाव चाहिँ मैले केही देखाउन पर्ने पनि जरुरी छैन, मैले गाली गर्न पनि जरुरी पनि छैन। मैले आफ्नो चाहिँ जुन यथार्थ हो, जुन अडान हो, जुन दृष्टिकोण हो, जुन कर्तव्य हो त्यो कुरा मात्रै म भनिरहेको छु र सभापतिलाई पनि मैले कार्य समितिमै आफ्ना सुझावहरू मैले दिएको छु होइन। है तपाईँले पनि आफ्नो कर्तव्य, काङ्ग्रेसको सभापतिको कर्तव्य पालन गर्नुहोस् होइन भनेरै भनेको छु। त्यही भनेरै हामी सर्वसम्मतिले चाहिँ यो देशभरि चाहिँ हामीले विरोध प्रदर्शनको कार्यक्रममा हामी गयौँ। उहाँले नै निर्णय गरेर प्रस्ताव ल्याएर पास गरेर गएका हौँ होइन। तर अरू कुराहरूमा उहाँका के छन् उहाँ जवाफदेही आफै हुनुहुन्छ। म ज्यादै उहाँको विषयलाई खोतल्दै हिँड्न पनि चाहन्न। समय र परिस्थितिले चाहिँ त्यो आफै उजागर होला, केही गल्ती कमजोरी भएदेखि, नभएदेखि उहाँले आफ्नो सुरक्षा आफै गर्नुहुन्छ। तर म त पार्टीको कुरा उहाँहरू भनेको शेरबहादुर भन्ने जे भए पनि बहुमत पाएर सभापति भएपछि उसकै कुरा प्रभावी होला, सन्तुलन नियन्त्रणको एउटा कुरा होला। प्रदेश सरकारको सन्तुलनका लागि नयाँ प्रदेश सरकार गठन गर्न नेपाली कङ्ग्रेस गयो भने तपाईँको फरक मत रहन्छ? होइन, अब यस्तो हुन्छ, प्रदेशमा सरकार ढल्यो भने प्रदेशमा अर्को सरकार बनाउने कुरामा होइन, अब काङ्ग्रेसका साथीहरूले आफ्नो त्यहाँको ठाउँ अनुसार चाहिँ जिम्मेवारी लिनु होला नि त। त्यो चाहिँ फेरि सदर छोडिदिएर बस्छन् त त्यसै राजनीतिमा होइन। आफूले कहाँबाट कसरी चाहिँ यो चाहिँ ठिकसँग चल्छ भनेर चाहिँ विचार त गर्नु कुरा फरकै रहन्छ नि देउबाजीसँग। किन आज चर्को कुरा किन देउबाजीसँग? मैले के प्रदेशमा नेपाली काङ्ग्रेस चाहिँ नि अब केही पनि नगरेर बस्ने हो होइन, विघटन हुन हुँदैन। त्यो काङ्ग्रेस त्यहाँ पनि भन्छ प्रदेश संसद भन्नु न, प्रदेश संसद विघटन गर्न पाइँदैन। प्रदेश सांसदले 5 वर्ष काम गर्न पाउनुपर्छ। केन्द्रको सांसदले 5 वर्ष काम गर्न पाए जस्तै प्रदेशको संसदले पनि 5 वर्ष काम गर्न पाउनुपर्छ। यसलाई बिचमा हत्या गर्न पाइन्न। त्यो कुरा त हाम्रो भन्छ। आउने दिन कसरी देख्नुहुन्छ, कसरी जाला? अब त्यो त हेर्दै जाऊ न कसरी हुन्छ।
त्यसको हिसाब गरौँ। हाम्रो साथीहरूले त्यहाँ गर्ला नि, त्यहाँ पनि त साथीहरू छ। त्यहाँको मात्रै भने होइन, समग्र देशकै आउने दिन। समग्र देश त अलिकति त राम्रो भइरहेको छैन, त्यसो भएर यो विघटनतिरको बाटोमा नजाओस् देश, होइन, म त्यति अहिले भन्छु। अहिले देशको यहाँबाट अगाडि बढ्यो विघटनतिरै झऱ्यो भने कहाँ पुग्छ भन्न सकिँदैन। यो अन्धकारतिर नजाउँ र अहिले नै सम्हालौँ भन्ने मेरो भनाइ। हस्, समय संवादका लागि जय धन्यवाद। नेपाल। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। This program is brought to you by विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक, हिरो सुपर स्प्लेन्डर, नेपालको अति लोकप्रिय मोटरसाइकल, नेपाल फाइनान्स लिमिटेड, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। It's an AP1 presentation.